गौतम बुद्ध विमानस्थललाई अप्ठ्यारोमा पार्ने गरी भारतले नजिकै बनायो अन्तर्राष्ट्रिय विमानस्थल भैरवामा बन्दै गरेको विमानस्थललाई ठुलो धक्का चिनद्वारा ताइवान कार्ड खेल्ने जुनै देशलाई पनि खरानी बनाउने चेतावनी अमेरिकामाथि लगायो गम्भीर आरोप पतञ्जलि योगपीठ पुनः विवादमा नेपालका जडीबुटी भारतमा निर्यात गर्ने र फेरि भारतमै उत्पादन गरी नेपालमा बिक्री गर्ने योजना भएको गोप्य खुलासा र रा रामदेवका दुई टेलिभिजनबारे छानबिन सुरु नेपाली सेनाको खतरनाक युद्ध अभ्यास सम्पन्न तालिमले सेना शक्तिशाली बनेको निष्कर्ष नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ अब सुन्नुहोस् पुरा समाचार नेपालले लुम्बिनी प्रदेशको भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिरहेको बेला यसको नजिक पर्ने गरी नयाँ अन्तर्राष्ट्रिय विमानस्थल भारतले निर्माण गरी सञ्चालनमा समेत ल्याइसकेको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन् दुई हजार अठारमा भारतीय राज्य उत्तर प्रदेशमा कुशीनगर अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सार्वजनिक घोषणा गरेका थिए घोषणा गरेको दुई वर्षपछि सन् दुई हजार बिसको जुन चौबिसमा सङ्घीय मन्त्री परिषदबाट निर्णय गर्दै कुशीनगर अन्तर्राष्ट्रिय विमानस्थल निर्माण थालियो उक्त विमानस्थल एक महिना अगाडि मात्रै औपचारिक रूपमा उद्घाटन भएको छ उद्घाटन गर्न मोदी स्वयं दुई हजार एक्काइस अक्टोबर बिसमा कुशीनगर पुगेका थिए उद्घाटनको दिन दक्षिण एसियाको सबैभन्दा ठुलो बुद्धिस्ट देश श्रीलङ्काको वायु सेवा श्रीलङ्कन एयरलाइन्सले पहिलो उडान भरेको थियो श्रीलङ्काका पूर्व राष्ट्रपति तथा हालका प्रधानमन्त्री महिन्दा राजापाक्सेका छोरा समेत रहेका शक्तिशाली मन्त्री नमल राजापाक्सेको नेतृत्वमा आएको उडानमा सयभन्दा बढी भिच्छुसहित विभिन्न बाह्र देशका कुटनीतिज्ञहरू सवार रहेको भारतीय अखबार फाइनेन्सियल एक्सप्रेसले उल्लेख गरेको छ बाह्र देशका कुटनीतिज्ञहरूमा नेपालसहित मङ्गोलिया थाइल्यान्ड लाओस दक्षिण कोरिया श्रीलङ्का भुटान जापान सिङ्गापुर भियतनाम कम्बोडिया लगायतका थिए श्रीलङ्कन एयरलाइन्सले श्रीलङ्काको कटुनायकी सहरमा रहेको बन्दरनायिकी अन्तर्राष्ट्रिय विमानस्थलबाट कुशीनगरसम्म उडान गरेको थियो पहिलो अन्तर्राष्ट्रिय उडान श्रीलङ्काबाट गर्न मोदी आफैले पहल गरेका थिए उनले आफ्ना श्रीलङ्काली समकक्षी महेन्द्र राजपक्षेसँग सन् दुई हजार बिस सेप्टेम्बर छब्बिस असोजमा भर्चुअल भेला गरेर रा, प्रस्ताव राखेको श्रीलङ्काको मूलधारको समाचार पोर्टल आधा दिरेना डट एलकेले उल्लेख गरेको छ यस्तै पहिलो आन्तरिक उडान भनी भारतको स्पाइस जेटले गर्ने भएको छ भारतीय अखबार बिजनेस स्ट्यान्डर्डले उल्लेख गरे अनुसार यही नोभेम्बर छब्बिसदेखि स्पाइस जेटले हप्ताको चार उडान भर्नेछ चा। हरेक आइतबार सोमबार बुधबार र शुक्रबार स्पाइस जेटबाट दिल्ली कुशीनगर नियमित उडान हुनेछन् कुशीनगर भारतको उन्नाइसौँ अन्तर्राष्ट्रिय विमानस्थल तथा उत्तर प्रदेशकै तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल भएको भारतीय मिडियाहरूले उल्लेख गरेका छन् कुशीनगर गौतम बुद्धले महापरिनिर्माण अर्थात् मृत्युवरण गरेको क्षेत्र हो नेपालमा गौतम बुद्ध विमानस्थलको काम अघि बढेसँगै कुशीनगर अन्तर्राष्ट्रिय विमानस्थल भारतले हतार हतार बनाएको हो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रबाट उक्त विमानस्थलको सडक दूरी केवल एक सय तेत्तिस किलोमिटर हाराहारी छ जुन औषध साढे तिन घन्टामा पुग्न सकिन्छ भारतले बनाएको कुशीनगर विमानस्थल पनि नेपालको जस्तै बौद्धिक पर्यटक लक्षित रहेको छ नेपालले योजना र शिलान्यास अगाडि गरे पनि भारतले छिटो निर्माण गरेर सञ्चालनमा ल्याउन सफल भयो यसले गौतम बुद्ध विमानस्थललाई ठूलो धक्का पुग्ने निश्चित रहेको छ यसले भारतीय यात्रुदेखि विश्वभरका बौद्धमार्गी पर्यटक ओसार्ने नेपालको लक्ष्यमा दीर्घकालीन असर पुग्नेछ समस्या यो मात्र होइन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले पनि भारतको हवाई रुट प्रयोग गर्नुपर्छ भारतले आफ्नो विमानस्थललाई असर गर्ने भनेर नेपाललाई पर्याप्त हवाई रुट दिन आनाकानी गरियो भने अर्को तनाव थपिन सक्छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले पतञ्जली नेपालले स्थापना गरेको दुई टेलिभिजनबारे अनुसन्धान सुरु गरेको छ प्रधानमन्त्री शेरबहादुर देवाली शनिबार काठमाडौँको मन्डिखाटार स्थित आस्था नेपाल र पतञ्जली नेपाल नामक टेलिभिजनको उद्घाटन गरेका थिए उद्घाटनपछि ती दुई टेलिभिजनहरू दर्ता नभएको पाइएपछि मन्त्रालय अन्तर्गतको सूचना तथा प्रसारण विभागले अनुसन्धान सुरु गरेको छ यो गुरु रामदेव स्व टेलिभिजन उद्घाटनका लागि काठमाडौँ आएका थिए प्रधानमन्त्री देउवाले पतञ्जली योगपीठको कार्यालयमै गएर ती दुई टेलिभिजनको शुभारम्भ गरेका थिए उद्घाटन कार्यक्रममा प्रधानमन्त्री देउवा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरूको सहभागिता रहेको थियो विभागका प्रवक्ता भरत गौतमले प्रधानमन्त्री स्वयंले उद्घाटन गरेको टेलिभिजनको दर्ता प्रक्रियाबारे विवाद आएपछि अनुसन्धान अघि बढाइएको बताएका छन् ती च्यानल सम्बन्धित निकायमा दर्ता समेत नभएको पाइएपछि सर्वत्र आलोचना हुन थालेको छ यस्तै नेपालका जडीबुटी भारतमा निर्यात गर्ने र फेरि भारतमै उत्पादन गरी नेपालमा बिक्री गर्ने योजना बनाएको पतञ्जली योगपीठले पुनः विवादित काम गर्न सुरु गरेको छ पतञ्जली योगपीठ नेपालले पतञ्जलीका प्रमुख भारतीय योगगुरु रामदेव र आचार्य बालकृष्ण आचार्यलाई नेपाल भोलाई जडीबुटी उत्पादन गर्न जग्गा खोजी गर्न सुरु गरेको छ नेपालको वैद्य खानालाई पूर्ण रूपमा सञ्चालन गर्न नसकेको सरकारले भारतीय कम्पनी पतञ्जलीलाई नेपालमा पुनः भित्राउन खोजिएको छ हुन त पतञ्जलीले लमजुङ र बनेपामा केही जग्गा खरिद गरिसकेको छ केही वर्षदेखि पतञ्जलीका आयुर्वेदिक औषधि निर्यातमा सरकारले प्रतिबन्ध लगाएपछि पतञ्जलीको औषधि उपचार र सेवा केन्द्र ठप्प भएको थियो जडीबुटीमा कर लगाउने विषयमा विवाद भएपछि सरकारले पतञ्जली औषधि नेपाल ल्याउन रोकेको थियो औषधि रोकेपछि राजधानीमा स्वास्थ्य परीक्षण र औषधि बिक्री प्रयोजनका लागि स्थापना गरिएको सेवा केन्द्र बन्द भएको थियो सेवा केन्द्र बन्द भएपछि पतञ्जली योगपीठ नेपाललाई करोडौँ रुपियाँ घाटा लागेको भन्दै सरकार समक्ष पटक पटक गुहार मागेको थियो पछिल्लो समय गठबन्धन सरकार बनेपछि पतञ्जली योगपीठ नेपालले आफ्नो सेवा विस्तार गर्न खोजेको छ रामदेवलाई नेपालमा बोलाएर रा नेपाली कङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देव पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जनता समाजवादी नेपालका अध्यक्ष उपेन्द्र यादव नेकपा यसका अध्यक्ष माधव कुमार नेपालसँग भेट गराउनुले पतञ्जली नेपालको स्वार्थ लुकेको प्रष्ट देखिएको आजको नेपाल समाचारपत्र दैनिकमा यो खबर छापिएको छ चिनका विदेश मन्त्री वाङ यीले चीनले ताइवानको स्वतन्त्रतालाई स्वीकार नगर्ने बताएका छन् चिन विरोधी देशहरूलाई ताइवान कार्ड प्रयोग नगर्न चेतावनी दिँदै उनले ताइवानको स्वतन्त्रतालाई स्वीकार नगर्ने बताएका हुन् ताइवानको विषयलाई लिएर अन्य देशहरूसँग द्वन्द्व गर्ने चिनको आशय नभएको उनले बताए उनले चिन र अमेरिका बीचको सम्बन्धले विश्वकै भविष्य निर्धारण गर्ने समेत बताएका छन् ताइवानले अमेरिकाले प्रदान गरेको अत्याधुनिक लडाकु जेट एफ सिक्सटिन भी सञ्चालन गरिरहेको पृष्ठभूमिमा चीनका विदेश मन्त्रीको टिप्पणी आएको हो सो जेट ताइवान र बीचको साझेदारीको बिम्ब भएको ताइवानका राष्ट्रपति साइ इन ओइनले बताएका छन् गत साता ताइवानको हवाई क्षेत्रमा चिनले ठुलो सङ्ख्यामा लडाकु विमानहरू उडाएको थियो त्यसको अमेरिकाले विरोध गर्दै आएको थियो चिनले ताइवानमाथि हमला गरी ताइवानलाई सहयोग गर्ने अमेरिकाले बताउँदै आएको छ चिनको सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्सका अनुसार विदेश मन्त्री वाङले पछिल्लो समय चिन र अमेरिका बिचको व्यापार सम्बन्ध बिग्रिएको बताएका छन् र नेपाली सेनाले सञ्चालन गरेको प्रतिविद्रोह तथा जङ्गल युद्धकला तालिम सम्पन्न भएको छ <laughs> गत साउन चौबिस गतेबाट सुरु भएको प्रतिविद्रोह तथा जङ्गल युद्धकला तालिमको सैनिक तालिम महानिर्देशनालयका महानिर्देशक उप निरञ्जन कुमार श्रेष्ठले समापन गरेका हुन् नेपाली सेना लगायत विदेशी सेनालाई प्रतिविद्रोह तथा जङ्गल युद्धकला सम्बन्धी ज्ञान दिलाउने उद्देश्य अनुरूप नेपाली सेनाले आलेखगञ्जमा तैनाथ नेपाली सेनाको प्रतिविद्रोह तथा जङ्गल वारफियर शिक्षालयमा तालिम सुरु गरेको थियो